र साथीहरू, आजको विषयमा हामीले समेटेका छौँ नेपाली सङ्गीत जगतका एकजना यस्ता धुरन्धर व्यक्ति। नेपाली हामी रहौँला कहाँ नेपालै नरहे जस्ता गीतका सर्जक गायक। साथै यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिलेकाहीँ जस्ता गीतका सङ्गीतकार नाति काजीलाई हामीले आज आफ्नो विषय बनाएका छौँ। यहाँहरूप्रति अनुरोध छ कि भिडियोलाई अन्तसम्म हेरेर तपाईहरूले आफ्नो प्रतिक्रिया सुझाव राख्नुहुन्छ भन्ने हामीले यहाँबाट आशा राखेका छौँ। 25 डिसेम्बर 1925मा नाति काजीको जन्म भएको थियो। नेपाली सङ्गीतका एक चर्चित व्यक्तित्व नाति काजी एक श्रेष्ठ गायक तथा वरिष्ठ सङ्गीतकार हुन्। नाति काजीको बहुचर्चित गीत नेपाली हामी रहौँला कहाँ नेपालै नरहे, उनले यस गीतमा नेपाल र नेपालीहरूको व्यथा वर्णन गरेका छन्। यस्तो पनि हुँदो रहेछ यस गीतका गायक फतेमान हुन् भने यस गीतलाई सङ्गीत नाति काजीले भरेका हुन्। सानैदेखि नै साङ्गीतिक माहौलमा हुर्किएका नाति काजीले आफ्नो जीवनका अधिकांश समय हार्मोनियमका पर्दा चाल्दै बिताउनुभयो। पार्किन्सन रोगले थलिएर बस्दा समेत हरदम हार्मोनियममा भुलेर बस्ने नाति काजी आफ्नो समयको कालजयी सङ्गीत सिर्जना गर्ने महान सङ्गीतकार हुन्। आज पनि हामी उनका गीत सङ्गीतहरू सुनेर मक्ख पर्दछौँ। मनै लोभ्याउने छन् उनका गीतहरू, मार्मिक छन्, उति नै गहन गहिरो। उनका सङ्गीत कालजयी छन्। नेपाली सङ्गीतको एउटा कालखण्डको मात्र नभई आउने समयको समेत प्रतिनिधिको रूपमा उनका सङ्गीत रहनेछन्। हामी उनलाई सदैव सम्झनामा राखिरहनेछौँ। सानै उमेरमा आमा बुबा गुमाएका नाति काजी गुहेश्वर स्थित मामा घरमा हुर्किए। मामा घरका बाजे गुहेश्वरीका पुजारी भएका कारण पशुपति र गुहेश्वरी मन्दिरमा हुने विभिन्न भजन कार्यक्रमहरूमा नाति काजी सहभागिता जनाउँथे। बाजेको पछि लागेर भजनमा सरिक हुँदा हुँदै सङ्गीतमा सक्रिय रूपमा सहभागी हुन थालेका नाति काजीले विक्रम सम्वत 2004 सालतिर केही साथी साथै कृष्ण मन्धरसँग मिलेर जीवन ज्योति नामक नाटक पनि बनाएका थिए। आफ्नो घर साथीभाइ भजन गृहमा गीत गाउँदा गाउँदै भजन गाउँदा गाउँदै नाति काजी विक्रम सम्वत 2007 सालमा रेडियो नेपाल पुगे र त्यसको एक वर्षपछि विक्रम सम्वत 2008 वैशाख 15 गतेदेखि लागू हुने गरी रेडियोमा नै जागिरेको नियुक्ति पत्र पाए। उनले आफ्नै शब्द सङ्गीत र स्वरमा जब प्रेम छुट्यो रोएर के गरौँ बोलको गीत पहिलो पटक रेडियो नेपालको प्रत्यक्ष प्रसारणमा गाएका थिए। त्यसरी नै कोलकातामा डिस्क रेकर्ड गर्नका लागि राजा त्रिभुवन शाहले नाति काजीलाई 600 रुपियाँ दिएका थिए। सुरुवातका दिनहरूमा नाति काजी आफै गीत लेख्थे र गाउँथे पनि र उनका स्वरका गीतहरू त्यसबेला श्रोताबीच चर्चित पनि थिए। लगभग 200 जति गीतहरू आफ्नो स्वरमा रेकर्ड गराएका नाति काजी विक्रम सम्वत 2016-17 सालपछि गाउन छाडेर सङ्गीत सिर्जना गर्नपट्टि मात्रै लागे। भनिन्छ नेपाल रेडियोको स्थापना हुँदासम्म नेपाली गीतहरू त परै जाओस्, बजाउनलाई नेपाली धुनसम्म पनि थिएन। यस्तै अभाव कालका कलाकार मध्ये एक हुन् नाति काजी। रेडियो नेपालमा प्रवेश गरेपछि नेपाली सङ्गीतको क्षेत्रलाई फराकिलो मलिलो बनाउनमा नाति काजीको ठुलो भूमिका रहेको तथ्यहरू हामी पाउँदछौँ। रेडियो नेपालको साङ्गीतिक क्षेत्रको विकासका पृष्ठधार मध्ये एक हुन् नाति काजी। नाति काजीले रेडियो नेपालमा प्रवेश गरेको बेला नेपाली गीतको यति साह्रो अभाव थियो कि त्यस अभावलाई पूर्ति गर्नका निम्ति हिन्दी गीतलाई नै हुबहु नक्कल गरेर त्यसमा नेपाली शब्दहरू राखी गाउने गरिन्थ्यो। त्यसैले सुरुका दिनहरूमा नाति काजी पनि हिन्दी गीत गजलहरूबाट धेरै प्रभावित भएको देखिन्छन्। उदाहरणको रूपमा निरौ रातमा आँसु खसाली,
र जीवनको सहारा, त्यो आशा न बिदा गर्न जस्ता त्यो बेलाका केही गीतहरूलाई लिन सकिन्छ। साङ्गीतिक यात्राको क्रममा नाति काजीले नेपाली लोकलय, नेवारी लोकलय र शास्त्रीय सङ्गीतलाई आधार बनाएर सङ्गीत सिर्जना गर्न थाले र नेपाली मौलिकपन भएका गीतहरू रचना गर्न उनी सक्षम भए। यसरी बिस्तारै उनको सङ्गीत बाह्य प्रभावबाट फरक हुँदै आयो। सङ्गीत सिर्जना गर्दा शब्दको भाव अनुसार सङ्गीत सिर्जना गर्न रुचाउने नाति काजी गीत रेकर्ड गर्दा शब्दको उच्चारण गलत नहोस् भनेर निकै होसियारी अपनाउँथे। नेपालको चर्चित सङ्गीतकार, गायक, आकर्षक जिउडाल र लोभलाग्दो मुस्कान सहितको हेराई यस्ता गुणहरूले भरिपूर्ण नाति काजीलाई त्यसबेला आफ्नो बनाउनका निम्ति धेरै युवतीहरू मरिमेट्थे। उनलाई मन पराउनेहरूको ताती धेरै लामो थियो, तर उनको पारिवारिक सहमतिमा विक्रम सम्वत 2017 सालमा वीर अस्पतालमा नर्सको रूपमा कार्यरत सरस्वती राज भण्डारीसँग उनको विवाह भयो। उनीहरू दुवै जागिरे भएका कारण घरमा निकै कम समय दिएर पनि छोरीहरूलाई उचित माया र शिक्षा दिन भने चुकेनन्। पशुपति पाठशालाबाट औपचारिक रूपमा एसएलसी सम्मको शिक्षा लिएका नाति काजी विवाह गरेको 1 वर्षपछि पढाइलाई पनि अगाडि बढाउने विचारले त्रिचन्द्र कलेजमा आइएमा भर्ना भएका थिए। तर पारिवारिक जिम्मेवारी र सङ्गीतको व्यस्तताका कारण 1 वर्षपछि उनले कलेजको पढाइलाई विश्राम दिए, सङ्गीतको शिक्षा बढाउनपट्टि लागे। यसै क्रममा उनले सन् 1973 मा प्रयाग सङ्गीत समिति इलाहाबादबाट शास्त्रीय सङ्गीतमा बिम्युज गरे। पहेँलो रङको कपडा अलि बढी मन पराउने नाति काजी साथीभाइ भेला पारेर मिठो मिठो खाना पिउन, रमाइलो गर्न, गफ गर्न र साथीभाइहरूसँग मजा गर्न निकै मजा मान्दथे। विक्रम सम्वत 2020 सालदेखि 2040 सम्मको समयलाई नेपाली सङ्गीतका लागि स्वर्णिम युग मानिन्छ। यसै स्वर्णिम युगका महत्त्वपूर्ण धरोहर हुन् नाति काजी। यसै अवधिमा उनका उत्कृष्ट रचनाहरू निस्किएका छन्। धर्मराज थापा, उस्ताद साइलाहरूको लोकलहरी, मित्रसेन थापाको लाहुरे लोकशैली र मास्टर रत्नदास प्रकाशको तत्कालिक हिन्दुस्तानी शैलीको सङ्गीतमा हिँडिरहेको नेपाली सङ्गीतलाई परिमार्जन गरेर आज सबै नेपालीले गर्व गर्न लायकको आधुनिक सङ्गीत भनेर चिनिने शैलीको सङ्गीतको निर्माण गर्नमा नाति काजीको ठुलो हात रहेको छ। नाति काजीको सङ्गीतमा थुप्रै नेपाली गायक गायिकाहरूले आफ्नो स्वर दिएर चर्चित बन्ने सौभाग्य पाएका छन्। प्रेमध्वज प्रधान, तारा देवी, योगेश वैद, रवि जोशी, फतेमान, उदित नारायण झादेखि रामकृष्ण ढकाल, यम बरालसम्मका लागि सङ्गीत तयार गरेका छन्। कुनै पनि गीतको सङ्गीत तयार गर्नु पहिले नाति काजी शब्दलाई ध्यान दिएर दोहोर्याई पढ्थे अनि अलिअलि धुन तयार गर्न सुसेल्न थाल्थे र त्यसपछि एउटा चुरोट सल्काएर लामो श्वासले धुवाँ फाल्दै हार्मोनियममा उक्त धुनलाई गाउन थाल्थे। यसरी उनी आफ्नो गीतको सङ्गीत तयार गर्दथे। आधुनिक चलचित्र, नेवारी, राष्ट्रिय, लोक सबै प्रकारका गीतमा सङ्गीत दिएका नाति काजीका पिञ्जडाको सुगा, कुञ्जिनी, हामी आफ्नै भरमा जिउँदैछौँ, भक्त प्रहलाद, पृथ्वीनारायण शाहका 4 पक्ष लगायत 22वटा जति गीती नाटक अहिले पनि रेकर्डको रूपमा रहेका छन्। त्यस्तै उनले मनको बाँध, सिन्दुर, 25 वसन्त, शान्तिदीप, चेली बेटी जस्ता केही चर्चित चलचित्रहरूमा पनि सङ्गीत दिएका छन्। लगभग 4000 जति गीतमा सङ्गीत गरेका नाति काजीका गीतहरू रेकर्ड भएका अनुपातमा निकै कम मात्र गीतहरूले श्रोताको मन छुन सफल भएका छन्। रेडियो नेपालमा
मेसिनले झैँ सङ्गीत सिर्जना गरेका कारण कतिपय उनका गीतका मेलोडी सामान्य किसिमका लाग्दछन्। गीत सङ्गीत भनेपछि मरिमेट्ने नातिकाजी रोगका कारण थलिएर ओछ्यानमा ढल्दा समेत उनको सङ्गीत माग्न आउनेहरूलाई खाली हात फर्काउँदैन थिए। यिनका सङ्गीतमा पाइने दुखात्मक सुखात्मक र राष्ट्र निर्माणमा जुर्मुराउने उत्साहपूर्ण लयले गर्दा उनी अमर छन्। वास्तवमा उनको यो कलात्मक व्यक्तित्वले उनी नेपाली सङ्गीतका ज्योति भए। गाउँपाखा सहर बजार सबैतिरका नेपाली अझै पनि बोल्छन् नातिकाजी नै रेडियो नेपाल हो र रेडियो नेपाल नै नातिकाजी। कर्मको गुण, परिणाम र योगदानको मर्मलाई समेट्न उनका लागि यो उपमा पनि थोरै हुन्छ। भने पनि नेपाली सङ्गीतका शङ्कराचार्य हुन् उनी। नातिकाजीका त्यस बेलादेखिका सङ्गीतका सम्पूर्ण सङ्ग्रहहरू हेर्नु हो भने यिनका 2000 भन्दा बढी साङ्गीतिक धुनहरू रेडियो नेपालमा रहेका छन्। यिनले युवा अवस्थामा गीत पनि गाएका थिए। त्यस बेला गाएका यिनका 200 वटा गीतहरू रेडियो नेपालमा सुरक्षित छन्। त्यति मात्र होइन, यिनका 22 वटा ओपेराहरू रेडियो नेपालमा सुरक्षित छन्। यिनले आफैले गीत पनि लेखे। मान्छेले गीत सुन्ने इच्छा मात्रै गर्छ भने पनि यिनको स्वर, सङ्गीत र रचनालाई मन नपराउने मान्छे नै हुँदैनन्। किनभने यिनी गाउँदा, लेख्दा र सङ्गीत भर्दा नेपाली मुटुको ढुकढुकीबाट प्रस्तुत गर्ने गर्थे, मनैबाट प्रस्तुत गर्ने गर्थे। नाति काजीले सङ्गीतकै सिलसिलामा नेपालका विभिन्न भूभाग डुले। नेपालीहरूका घर आँगनमा गएर गीत गाउने, सङ्गीत पोख्ने र रचना गर्ने नाति काजी सरल जीवन र उच्च विचारका कुबेर थिए। उनको सरलताको अझै धेरैले तारिफ गरे। उनको व्यवहारको थुप्रैले पाठ सिके र उनको महानताको कदर गर्ने मान्छे पनि त्यति नै भेटिए। विभिन्न पुरस्कारहरूबाट विभूषित नाति काजीले जीवनभरि सङ्गीतमा समर्पित भए बापत गोर्खा दक्षिण बाहु प्रथम, इन्द्र राज्य लक्ष्मी प्रज्ञा पुरस्कार, छिन्नलता पुरस्कार, भोपाल सङ्गीत पुरस्कार र नै सुर सम्मान प्राप्त गरे। यिनले नेपालका विभिन्न साङ्गीतिक, साहित्यिक र सामाजिक सङ्घ संस्थाहरूबाट अरू पनि थुप्रै पुरस्कार, सम्मान र अभिनन्दन पाए। साथै उनको जीवनकालमा नैद्वारा सम्पादित सङ्गीत शिरोभूषण नातिकाजी र विमल भौकाजीद्वारा सम्पादित यशस्वी सङ्गीत तपस्वी नातिकाजी पुस्तक प्रकाशनमा आएको छ। र यति धेरै उपहारहरू दिएर नेपाली सङ्गीत जगतका आकाशबाट एक दिन अचानक बिलाए नाति काजी। र आज हामीसित उहाँको गीतहरू छ, सङ्गीतहरू छ, धुनहरू छ र त्यही धुन, त्यही सङ्गीत, त्यही गीतहरू मार्फत हामी उहाँलाई सम्झनामा राखिरहनेछौँ। सलाम नाति काजी।